यस कार्यक्रमका साथमा एनसीसी बैंक, योर बिजनेस बैंक। एभरेस्ट बैंक, consistent, strong and dependable. Siddhartha Development Bank, dedicated for development. Axis Development Bank, the art of banking. नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सरकारको स्वामित्वमा रहेका जलविद्युत परियोजनाहरू सम्पन्न गर्न अर्थ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई 1 अर्ब रुपैयाँ दिने भएको छ। नेपालीहरूको महान चाड दशैँका लागि नेपाल राष्ट्र ब्याङ्कले 30 अर्ब रुपैयाँ बराबरको नयाँ नोट निष्कासन गरेको छ। राष्ट्रिय योजना आयोगले आयोजना तथा परियोजनाहरूको प्रभावकारी अनुगमनका लागि राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2070 कार्यान्वयनमा ल्याएको छ। आजको कार्यक्रममा हामी अधिक तरलताले अर्थतन्त्रमा समस्या, स्वदेशी उत्पादनलाई सरकारी चासोको आवश्यक, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको सामग्री लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। ब्याङ्किङ प्रणालीमा लगानी गर्न योग्य रकम तरलता बढ्दै गएपछि ब्याङ्कहरूले दिने र लिने ब्याज दर घटाएका छन्। चालु आर्थिक वर्षमा पूर्ण बजेट आउनु, कर्जाको माग न्यून हुनु तथा डलरको तुलनामा नेपाली रुपियाँ कमजोर बन्नु जस्ता कारणहरूले तरलता बढेको ठहर छ। यता अधिक तरलताका कारण केन्द्रीय ब्याङ्कले तरलता प्रशोचनका लागि हालसम्म 3 पटक रिभर्स रिपो जारी गरिसकेको छ। प्रस्तुत छ श्यामुल राणा मगरको एक रिपोर्ट। ब्याङ्किङ प्रणालीमा लगानी गर्न योग्य रकम तरलता बढ्दै जाँदा अर्थतन्त्रमा समस्या आउने जानकारहरूको ठहर छ। विशेष गरी चालु आर्थिक वर्षमा पूर्ण आकारको बजेट आउनु, अमेरिकी डलरको तुलनामा हाम्रो मुद्राको विनिमय दर स्खलित भएर रेमिट्यान्सको आप्रवाह बढ्नु, ब्याङ्कहरूमा निक्षेपको तुलनामा कर्जाको मात्रा घट्नु, अख्तियारको सक्रियता बढेर सरकारी कारोबार गर्ने ब्याङ्कहरूले रकम निकासी नगर्नु जस्ता कारणले अहिले तरलता अधिक भएको हो। यता अधिक तरलता हुनु भनेको नयाँ लगानीको क्षेत्र पहिचान हुन नसक्नु र ब्याङ्कहरूले कर्जा विस्तार गर्न नसकेको मान्न सकिन्छ। यसरी ब्याङ्किङ प्रणालीमा तरलता अधिक हुँदा मुलुकबाट पुँजी पलायनको सम्भावना बढेको छ। यस्तै तरलता अधिककै कारण उपभोक्ताहरूको क्रयशक्ति बढ्नाले पनि मुद्रास्फीतिलाई प्रशय मिल्ने जनाइएको छ। नेपालमा जहिले पनि राजनीतिक दलहरूले जोसुकै सरकारमा भए पनि हामी वैदेशिक लगानी भित्राउने के लगानी भित्राउने भनेर भन्छ। अब यस्तो खालको अन्यल चाहिँ कसले लगानी गर्ने? यो अवस्था पछिसम्म रह्यो, अलि लम्बियो भने चाहिँ नेपालबाट व्यापक मात्रामा पुँजी पलायन हुन्छ अनि ब्याङ्किङ प्रणालीलाई कमजोर बनाउँछ तरलताले। अब भनौँ न, अब अरबौँ 80-90 अरब चाहिँ निक्षेप छ वाणिज्य ब्याङ्कको। अब कर्जा लगानी चाहिँ 40 अरब मात्रै छ अरे। अब उसले त कर्मचारीको तलब कसरी खुवाउने, घर भाडा कसरी तिर्ने भन्दाखेरि यसले ब्याङ्किङ प्रणालीलाई पनि अलिक कमजोर पार्ने भयो। अधिक तरलताका कारण केन्द्रीय ब्याङ्कले मौद्रिक औजारको रूपमा बजारमा भएको तरलता प्रशोषणका लागि 3 पटक रिभर्स रिपो जारी गरिसकेको छ। यता तरलता बढ्दै जाँदा वाणिज्य ब्याङ्कको कर्जा एवं लगानीमा समेत सङ्कुचन आएको छ, जसले गर्दा अहिले वाणिज्य ब्याङ्कहरूमा निक्षेप र कर्जाको असन्तुलन बढेको छ। वाणिज्य ब्याङ्कहरूमा गत सातासम्ममा 10 खर्ब 28 अर्ब रुपैयाँ निक्षेप रहेको छ भने कर्जा प्रवाह 7 खर्ब 63 अर्ब रुपैयाँ रहेको छ। यसरी कर्जाको तुलनामा निक्षेप अधिक हुँदा ब्याङ्करको लागत बढ्ने हुन्छ, जसले गर्दा ब्याङ्करको नाफामा प्रतिकूल असर पर्ने बताइएको छ। जति तपाईँको आइडल मनी बस्छ नि, बढी हुन्छ, त्यति चाहिँ बटम लाइनमा त्यसले इम्प्याक्ट गर्छ, प्रफिटेबिलिटीमा इम्प्याक्ट गर्छ। अब त्यसको इम्प्याक्ट कसरी हुन्छ भने इन्डाइरेक्टली रूपमा हेर्दाखेरि अब डेफिनेटली बजारमा चाहिँ लोनको डिमान्ड छैन, मसँग चाहिँ डिपोजिट बढी छ, पैसा बढी छ भनेपछि त्यो डिपोजिटको इन्ट्रेस्ट रेट पनि त खालि लोनको मात्रै घट्ने होइन, डिपोजिटको पनि त इन्ट्रेस्ट रेट त बिस्तारै घट्न थाल्छ। र ब्याङ्किङ सेक्टरको पनि डेफिनेटली अब स्प्रेड घटिरहेको छ, इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू छैनन्, डिपोजिट बढिरहेको छ भनेपछि कस्ट मात्रै बढ्ने भयो, रेभेन्यू चाहिँ घट्ने भनेपछि अल्टिमेटली यसले ब्याङ्कको चाहिँ प्रफिटेबिलिटीमा इम्प्याक्ट गर्नु भनेको सेयरहोल्डर्स रिटर्नमा इम्प्याक्ट गर्नु हो होइन, र इन्भेस्टमेन्ट गर्नेहरूलाई चाहिँ डिस्करेज हुनु हो। यता तरलताको व्यवस्थापनका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा एवं लगानीको क्षेत्रलाई फराकिलो पार्न आवश्यक रहेको छ। यता ब्याङ्कहरूको कर्जा विस्तारलाई कृषि, उद्योग, पर्यटन जस्ता क्षेत्रहरूमा प्रवाह गर्नुपर्ने बताइएको छ। अहिले पनि कृषि क्षेत्रले भने जति पैसा पाइरहेको छैन होइन। ग्रामीण इलाकामा भनौँ न पैसा हुनेले राख्न पाएको छैन, नहुनेले ब्याङ्कबाट पैसा लिन पाएको छैन। ब्याङ्कहरू चाहिँ के गरे भने घर जग्गामा गर्ने अनि मार्जिन ल्यान्डिङ, यो पुँजी बजारमा चाहिँ
ब्रोकरहरूलाई लगानी गर्ने अनि हायर पर्चेज कार किन्न, टेलिभिजन किन्न, मोटरसाइकल किन्न दिने। अब त्यहाँबाट ब्याङ्कहरू चाहिँ अलिकति बाहिर अलिकति जोखिम लिएर भए पनि उत्पादनमूलक क्षेत्रमा जानु पर्यो। तर ब्याङ्कलाई मात्रै गाली गरेर पुग्दैन। त्यसको लागि भनौँ न निजी क्षेत्रलाई सुरक्षा दिनु पर्यो सरकारले। आफूले लगानी गर्दाखेरि म सुरक्षित हुन्छु भन्ने त्यो एउटा माहौल ल्याउनु पर्यो। ब्याङ्कहरूले पनि खालि भएको केकलाई चाहिँ लुसाचुडी गरेर खानुभन्दा केकको साइजै कसरी बढ्छ भन्नेतिर अगाडि जानु पर्यो होइन। अब साइज अगाडि बढाउनलाई सबै सेक्टरको भूमिका छ। गभर्मेन्टको भूमिका छ होइन, ब्याङ्किङ सेक्टरको भूमिका छ, प्राइभेट सेक्टरको भूमिका छ, इन्भेस्टर्सहरूको भूमिका छ। सबभन्दा पहिला त इन्भेस्टमेन्टको लागि चाहिँ इन्भेस्टमेन्ट मैत्री वातावरण कन्ट्रीमा हुनु पर्यो। त्यसको लागि सबभन्दा ठुलो कन्डिसन भनेको पोलिटिकल स्टेबिलिटी हो। पोलिटिकल स्टेबिलिटी नै छैन भनेदेखि त यो हामीले अब भने छौँ तर वास्तवमा यो हुन सकिरहेको छैन, दुर्भाग्य हो नि त होइन। अब यसको लागि विभिन्न उपायहरू खोजेर इकोनोमिक एक्टिभिटिजहरू हामीमा थुप्रो चाहिँ अपर्च्युनिटी छौँ भन्छौँ हामी। ती चिजहरूलाई चाहिँ कसरी चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ त। बैङ्कहरू पनि अब फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि अलिकति यो आउट अफ द बक्स सोचेर अलिकति यसका अरू एभिन्युजहरू इन्भेस्टमेन्टको अरू एभिन्युजहरू खोजी गर्नेतिर लाग्नु पर्यो। तर वाणिज्य ब्याङ्कहरूमा तरलता बढ्दै गए पनि कर्जाको माग भने न्यून रहेको छ। यसरी कर्जाको माग न्यून हुँदा वाणिज्य ब्याङ्कहरूले कर्जाको ब्याज दर औसतमा 10% भन्दा तल झरेको छ। यससँगै कतिपय ब्याङ्कहरूले दशैं तिहारलाई लक्षित गर्दै विशेष योजना अन्तर्गत गाडी घर खरिद कर्जाहरूको ब्याज दर घटाइरहेका छन्। यता डलरको तुलनामा नेपाली मुद्रा कमजोर हुँदा ब्याङ्कहरूमा प्रतिपत्र एलसी खोली विदेशबाट वस्तु तथा सेवाको आयातमा समेत कमी आएको छ। यो लोनको डिमान्ड जुन छ, लोनको डिमान्ड चाहिँ वास्तवमा अहिले निकै घटेको अवस्था छ। अब त्यसको कारण के भने वान अफ द मेन रिजन्स एउटा मुख्य कारण चाहिँ के हो भने जुन यो अल अफ अ सडन एक्सचेन्ज रेटमा नेपाली रुपियाँ डिभ्यालुएसन भयो नि इन्डियन इकोनोमीको इम्प्याक्टले गरेर, अनि त्यसले गर्दा के भइदियो भने त्यो ट्रेडिङ साइकल भयो अनि क्यास कन्भर्सन साइकल डेट साइकल चाहिँ अलिकति लम्बिन गयो, पाइलअप भएर बस्यो। किनभने त्यो अब एक्सचेन्ज रेट बढ्ने बित्तिकै रुपियाँ डिभ्यालुएसन हुने बित्तिकै इन्फ्लेसनमा इम्प्याक्ट गर्यो, त्यसको प्राइस बढ्यो, प्राइस बढेपछि त्यसको कन्जम्सन घट्यो, अनि कन्जम्सन घटेपछि त्यो चाहिँ एक्चुअल कन्ज्युमर कहाँ पुग्न नसकेपछि त्यो चाहिँ कन्ज्युम भएर अर्को साइकल सुरु हुनुपर्ने थियो, त्यो अर्को साइकल सुरु हुनै पाएन किनभने त्यही नै पाइलो भइरहेछ। अनि त्यो कारणले गरेर अर्को साइकल सुरु भएको भए लोनको डिमान्ड बढ्थ्यो, नभएको हुनाले लोनको डिमान्ड बढेन। यस्तै भारतीय मुद्रासँगको स्थिर विनिमय दरका कारण डलर मजबुत हुँदा हाम्रो मुद्राको क्रय शक्तिमा ह्रास आएको छ। त्यसले गर्दा आयातित वस्तु तथा सेवाको महँगीले मूल्य वृद्धिमा चाप पुर्याउने देखिन्छ। यता मङ्सिरमा हुने चुनावका कारण पनि औपचारिक तथा अनौपचारिक रूपमा बजारमा प्रशस्त पैसा भित्रिने देखिन्छ, जसकारण यो वर्षमा लक्षित मुद्रास्फीतिलाई सीमित गर्न कठिन हुने बताइएको छ। हाम्रो मुद्रा कमजोर भयो त्यसले झन् महँगो, अनि यो चुनावले जुन खर्चको परिचालन गर्छ त्यसले झन् महँगी। त्यो हिसाबले त 15, 16, 18% पनि हाम्रो मुद्रास्फीति जान सक्छ। त्यस कारण सरकारले चाहिँ त्यो मैले भने जस्तै एउटा प्रशासनिक उपाय होइन, अर्को चाहिँ त्यो अझ प्रभावकारी भनेको चाहिँ भन्सार विभागमा गएर उसले कति भन्सार तिर्यो, कति डिक्लेयर गरेको छ मूल्य, कतिमा आयात गरे भनेको छ उसले, त्यसलाई आधार लिएर चाहिँ बढी मूल्य चाहिँ उसँग लिन दिनु भएन। अहिले ब्याङ्किङ प्रणालीमा करिब 70 अर्ब रुपियाँ तरलता रहेको छ। यसरी थुप्रिएको तरलताको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले मौद्रिक औजारको रूपमा प्रयोग गरेको रिभर्स रिपोको सीमालाई थप बढाउनु पर्ने देखिन्छ। यो थियो अधिक तरलता सम्बन्धित रिपोर्ट। थप सामग्री अघि छोटो ब्रेक। नजिकै गरेको दशैं तिहारमा कालो बजारी बढ्न नदिन सरकारले बजार अनुगमनलाई थप तीव्रता दिएको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले सुन चाँदी तिजो राखी दिने कर्जामा कडाई गरेको छ। विश्व पर्यटन दिवस नेपालमा पनि 1 सातासम्म मनाइने भएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। आर्थिक वर्ष 2070-71 को बजेट मार्फत मन्त्रालयगत रूपमा विनियोजित रकमको प्रगति विवरणको समीक्षा गरिएको छ। सोही कार्यक्रममा अर्थमन्त्री शंकर प्रसाद कोइरालाले सचिव, सहसचिव र विभागीय प्रमुखहरूलाई विनियोजित रकमलाई सही सदुपयोग गर्न निर्देशन दिनुभयो। नीतिमा पनि खासै त्यस्तो राजनीतिक चाहिँ गन्धहरू आउने नीतिहरू छैनन्। मूल अब आर्थिक वृद्धिलाई नै हामी चाहिँ जोड दिएको अवस्था भएको हुनाले त्यो बजेट वक्तव्यमा आएका कुराहरूको समीक्षा चाहिँ तपाईँले अनिवार्य रूपले हरेक महिनाको 7 गते
जुन त पहिलेको परम्परा पनि हो त्यो परम्परा चाहिँ हामीले कायम राखौँ। यो असोजमा चाहिँ गर्नुपर्ने हो। तपाईँको विभागीय मन्त्रीज्यूकोमा लगेर असोज 7 गतेभित्र मासिक प्रगति समीक्षा गरेर त्यसको रिपोर्टिङ चाहिँ अब अर्थलाई गर्नै पर्यो र हरेक चाहिँ दोस्रो महिनामा फेरि चाहिँ मैगा यसै गरी चाहिँ बैठक हुने भएकोले त्यसलाई चाहिँ अनिवार्य गर्नु होला। चालु आर्थिक वर्षको बजेट समयमा नै आएकाले पनि विकास क्षेत्रमा अपेक्षित प्रगति हासिल गर्न सकिने अर्थ मन्त्रालयले जनाएको छ। आन्तरिक राजस्व विभाग र उपभोक्ता हित संरक्षण मञ्चको सहकार्यमा सोमबारबाट अनुगमनात्मक उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन हुने भएको छ। चाडपर्व नजिकै गर्दा आम उपभोक्ताहरूलाई उपभोक्ता अधिकार र बिल बिजक सम्बन्धी जनचेतना फैलाउनका लागि सो कार्यक्रम सञ्चालन गर्न लागि बताइएको छ। यसै सम्बन्धमा विभागले उक्त अनुगमनका अभियन्ताहरूलाई काम कारबाहीको बारेमा जानकारी दिनका लागि एक साक्षात्कार कार्यक्रम आयोजना गर्यो। पहिचानका लागि अनुगमनका क्रममा अभियन्ताहरूले विभागले दिएको ज्याकेट र क्याप लगाउनु पर्ने बताइएको छ। सो अनुगमन मुलुकभरका आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयहरूको संयोजनमा मुलुकका मुख्य मुख्य व्यापारिक केन्द्रहरूमा 10 दिनसम्म सञ्चालन हुनेछ। सिद्धार्थ बैंक लिमिटेडले ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच विस्तार गर्न 25 स्थानमा शाखारहित ब्याङ्किङ सञ्चालनमा ल्याएको छ। आधुनिक तरिकाले पोइन्ट अफ सेल पस मेसिनको माध्यमबाट ग्रामीण क्षेत्रमा सीमित ब्याङ्किङ सेवा प्रदान गर्न ब्याङ्कले शाखारहित सेवाको अवधारणा ल्याएको हो। यस सेवामा आबद्ध ग्राहकहरूले पस मेसिनमा औँलाको छाप र ध्वनिको सहायताले यसको उपयोग गर्न सक्छन्। उक्त पस मेसिनमा कारोबार गर्न ब्याङ्कले स्थानीय प्रतिनिधि चयन गरेको हुन्छ। आफ्नो प्रतिनिधिको रूपमा स्थानीय बिजनेस करेस्पोन्डेन्ट्सलाई हामीले चाहिँ ब्याङ्कको प्रतिनिधिको रूपमा अपोइन्ट गर्छौँ र उहाँ माध्यमबाट ब्याङ्कको प्रतिनिधि हुँदै उहाँले चाहिँ त्यहाँ चाहिँ सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ। एजेन्टले जति पनि कारोबार गर्नुहुन्छ त्यसको ग्यारेन्टी चाहिँ सिद्धार्थ ब्याङ्कले चाहिँ दिने हो होइन। जति पनि खातामा पैसा आउने जाने हुन्छ त्यसको ग्यारेन्टी चाहिँ सिद्धार्थ ब्याङ्कले दिने हो। त्यही अनुसार हामी रिस्क म्यानेजमेन्टहरू सबै एजेन्टसँग रिस्क म्यानेजमेन्टहरू गरिराखेको हुन्छौँ होइन। एजेन्ट दिने सर्भिसहरू होइन र भोलि त्यहाँको चाहिँ त्यो पनि कन्सटेन्ट मोनिटरिङ गरेर हुन्छ। हामीले छुट्टै ग्रिभेन्स ह्यान्डलिङ प्रोसेस गरेको छौँ हामीले, जसमा चाहिँ कस्टमरले डाइरेक्ट हाम्रो हटलाइन नम्बरमा फोन गर्न सक्नुहुन्छ। एजेन्टका कुनै चाहिँ बदमासी भयो वा एजेन्ट कुनै उहाँलाई कस्टमर सर्भिसहरू दिनु भएन, प्रपरली उहाँहरूको टेक केयर गर्नु भएन भने उहाँले हामीले कम्प्लेन गर्न सक्नुहुन्छ। त्यसको बेसमा चाहिँ हामीले एजेन्टसँग फेरि गर्छौँ। कतिपय ठाउँमा हामीले एजेन्टहरू चेन्ज गरेको पनि छौँ। यस सेवा मार्फत ब्याङ्कले विप्रेषण, रकमान्तर, निक्षेप सङ्कलन तथा रकम निष्कासनको सुविधा दिएको छ। शाखारहित ब्याङ्किङ सेवामा प्रयोग गरिने पस मेसिन मार्फत सेवाग्राहीले तत्कालै कारोबारको सम्पूर्ण जानकारी पाउने भएकोले यो सेवा सुरक्षित रहेको ब्याङ्कले जनाएको छ। ट्रान्जेक्सनको बेलामा तपाईँको त्यो बिजनेस करेस्पोन्डेन्सकोमा हाम्रो कस्टमर पुगिसकेपछि कार्ड लिएर जानुहुन्छ र उहाँले चाहिँ त्यो कार्डबाट र आफ्नो बायोमेट्रिक्सबाट अथेन्टिकेट गरिसकेपछि मात्रै हाम्रो सिस्टममा उहाँको चाहिँ ट्रान्जेक्सनहरू प्रोसेस हुन्छ। त्यो हुनाले गर्दाखेरि कार्ड बिसीको कार्ड, कस्टमरको कार्ड प्लस बायोमेट्रिक्सबाट चाहिँ ट्रान्जेक्सन प्रोसेस हुने र त्यो ट्रान्जेक्सनमा भएको कारोबारहरू चाहिँ त्यो पस मेसिन मार्फत उहाँलाई चाहिँ लोकल भाषामा हामीले कम्युनिकेट गर्ने, सुनिने भाषामा नेपालीमा उहाँले त्यतिखेर नै उहाँले ट्रान्जेक्सन गरिसकेपछि त्यसको जानकारी पाउने र चाहिँ त्यो ट्रान्जेक्सन गर्दाखेरिले उहाँले सर्टेन रिसिप्टहरू पनि त्यो मेसिनबाट नै प्रिन्ट गरेर हामीले दिने यो मेकानिजम गरेको हुनाले यसमा चाहिँ कुनै त्यस्तो किसिमको अपारदर्शिता भन्ने कुरा रहँदैन। ब्याङ्कले स्थानीय विकास मन्त्रालय र युएनसिडिएफको सहकार्यमा कञ्चनपुर र डडेलधुराको 39 गाउँ विकास समितिका विभिन्न विद्यालयमा अध्ययनरत 13,000 विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। ब्याङ्कले ग्रामीण क्षेत्रमा सामाजिक सुरक्षा भत्ता, पेन्सन, सरकारी तलब वितरण गर्न नेपाल सरकार र केन्द्रीय ब्याङ्कसँग सहकार्य गर्ने जनाएको छ। साथै यस सेवाबाट ग्राहकहरूलाई लघु कर्जाको व्यवस्था समेत गराउने बताइएको छ। स्थानीय विकास मन्त्रालय र युएनसिडिएफ युनाइटेड नेसन क्यापिटल डेभलपमेन्ट फन्डसँग हामीले अग्रिमेन्ट गरिसकेको छौँ। उहाँले ओपन बिड गर्नुभएको थियो, बिड हामीले चाहिँ पाएर अहिले चाहिँ हामी डडेलधुरा र कञ्चनपुर जिल्ला सुदूरपश्चिमको 2टा जिल्लामा चाहिँ हामीले 39वटा गाविसमा चाहिँ हाम्रो पे पोइन्ट सेटअप गर्दैछौँ होइन। त्यहाँ चाहिँ बेसिकली अहिले यो चाहिँ प्रोग्राम चाहिँ स्कुल जाने बच्चाहरूको लागि चाहिँ स्कलरसिप वितरणको लागि होइन, स्कलरसिप चाहिँ बाँड्नको लागि चाहिँ हामीले यो सेटअप गरेको हो र अब डिसेम्बरबाट हामीले पेमेन्ट स्टार्ट गर्छौँ। त्यसपछि चाहिँ प्रत्येक करिब 13,000 स्कुल गोइङ चिल्ड्रेन्सहरूले चाहिँ हाम्रो एजेन्टको उहाँहरूको बेनिफिसियरी भनेको उहाँको मदरहरूको नाममा खाता खोलेको हुन्छ, आमाको नाममा खाता खोलेको हुन्छ। प्राइम कमर्सियल ब्याङ्क लिमिटेड सञ्चालनको 5औं वर्ष पूरा गरी 6औं वर्षमा प्रवेश गरेको छ। यस अवधिसम्ममा ब्याङ्कले 32 शाखा र 23 स्थानमा एटिएम जडान गरेको छ।
ब्याङ्कले गत आर्थिक वर्षमा 47 करोड 97 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले 28 अर्ब 81 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 21 अर्ब 21 करोड रुपैयाँ कर्ज प्रवाह गरेको छ। ब्याङ्कले आगामी दिनमा वित्तीय तथा संस्थागत सुशासनमा जोड दिने बताएको छ। ब्याङ्क स्थापना भएको दोस्रो वर्षदेखि नै डिभिडेन्ड दिने भन्ने ब्याङ्क चाहिँ नि सायद प्राइम ब्याङ्क नै पहिलो होला सायद, र अब सुरुदेखि नै यो दिँदै आएको छ। तपाईँ मतलब क्रमिक रूपमा बढ्दै गइरहेको छ। त्यो कारणले पनि राम्ररी भन्नु पर्यो। अब बिजनेस भलुङको हिसाबले कुरा गर्ने हो भने पनि अघि पछिको ट्रेन्ड हेर्ने, पहिलाको हेर्ने भए पनि अहिलेकै अवस्थामा दाँजर हेर्ने भयो भने पनि प्राइम ब्याङ्कको पोजिसन धेरै राम्रो छ। यस ब्याङ्कले हाल SMS ब्याङ्किङ, ई ब्याङ्किङ, युटिलिटी पेमेन्ट, भिजा कार्ड लगायतका सेवाहरू दिँदै आएको छ। साथै ब्याङ्कले वेस्टर्न युनियन, आइएमई र मनीग्रामको सहकार्यमा विप्रेषणको सेवा उपलब्ध गराएको छ। ब्याङ्कले ब्याङ्किङ प्रणालीको पहुँच विस्तारका लागि ग्रामीण तथा सहरी क्षेत्रमा साना तथा मझौला उद्यमीहरूमा कर्ज प्रवाह गर्दै आएको छ। ब्याङ्कले लगानी एवं कर्ज प्रवाह गरेको क्षेत्रको जोखिम व्यवस्थापनमा ध्यान दिँदै आएको बताएको छ। हामी सुरुदेखि नै रिस्क म्यानेजमेन्ट गरेका हौँ। भन्नुको माने रियल इस्टेटको नाउँमा हामीले अन्डाज कर्ज दिएनौँ र अन्डाज क्षेत्रमा गएर दिएनौँ। हामीले क्राइटेरिया बनायौँ कस्तो खालकोलाई दिने। हाम्रो प्राइम लोकेसनमा काठमाडौँको मतलब प्राइम लोकेसनमा यदि छ भने त्यस्तोमा दिने, मल्टिपल बिजनेस इन्कम भएकाहरू छ भने त्यस्तो पार्टलाई दिने, हाई नेटवर्क भएकाहरू छ भने त्यस्तोलाई दिने, इन्कम जेनेरेटिभ हुन सक्ने खालको बिजनेस कम्प्लेक्स छ भने बिजनेस कम्प्लेक्समा चाहिँ भने पनि भएन, फेरि लोकेसन वाइज पनि हेर्नु पऱ्यो नि होइन, त्यस्तो छ भने मात्रै दिने भन्ने खालका यस्ता क्राइटेरिया बनाएर हामी दिएको हुनाले गर्दाखेरि हामीलाई त्यो प्रब्लम पनि परेन। र अब एमाउन्टको बारेमा भन्ने हो भने अझै पनि नेपाल राष्ट्र ब्याङ्कबाट जुन एउटा सीमा दिएको छ त्यो अनुसार चाहिँ हामीले अहिले पनि 2 अरब त रियल इस्टेटमा हामी लगानी गर्न सक्छौँ। ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत मनोकामनामा रहेको आफ्नो शाखा मार्फत मनोकामना मन्दिर जीर्णोद्धारका लागि रकम सङ्कलन गर्दै आएको छ। हामीसँग थप सामग्री अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि छोटो कमर्सियल। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड सञ्चालनको 67औं वर्षमा प्रवेश गरेको छ। यस अवधिसम्ममा कम्पनीले 16 शाखा मार्फत 52,000 जना बिमितहरूलाई सेवा दिइसकेको छ। कम्पनीले गत आर्थिक वर्षमा 5 करोड 14 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। साथै कम्पनीले चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा करिब 15 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गरेको छ। कम्पनीले 10 करोड रुपैयाँको चुक्ता पुँजीलाई बोनस सेयर र नेपाल ब्याङ्क लिमिटेडको पुँजी निवेश मार्फत बढाएर 19 करोड रुपैयाँ पुर्याएको छ। साथै कम्पनीले चालु आर्थिक वर्षभित्र हक प्रक्षेप जारी गरी कुल चुक्ता पुँजी 26 करोड रुपैयाँ पुर्याउने बताएको छ। यता चुक्ता पुँजी वृद्धिपछि कम्पनीले पुनः बिमाको समेत कार्य गर्ने जनाएको छ। हाम्रो पहिला त 10 करोड पुँजी हो। बिमा समितिले 70 साल आषाढ मसान्तसम्ममा 25 करोड पुर्याउने जुन निर्देशन दिएको थियो त्यो अनुसार हाम्रो चाहिँ अहिले 19 करोड पुँजी पुगिसकेको छ। अब निकट भविष्यमा हामीले अब सायद 2 महिनाभित्रमा राइट सेयर इस्यु गरेर हाम्रो पुँजी 26 करोड हुन्छ। जबकि कम्पनीको पुँजी बढी नै भएपछिको अवस्थामा रिइन्सुरेन्सतिर नै हाम्रो स्ट्रेन्थ बलियो भएपछि ट्रिटीको सिलिङ पनि बढ्छ र अब रिइन्सुरेन्स कम्पनीले पुँजी बढे हिसाबले विश्वास पनि बढी गर्छ। त्यसले गर्दा व्यवसायमा पनि यसले धेरै नै असर पार्छ। जतिसुकै ठुलो व्यवसाय भए पनि हामीले के हुन्छ भने हाम्रो पुँजीको वेटेज जति छ त्यति मात्रै हामी आफू रिटेन गर्ने हो। त्योभन्दा बढी व्यापार त हामीले के गर्छौँ, पुनर्बिमा कम्पनीलाई बेच्छौँ। ठुलो व्यवसाय सानो व्यवसाय भन्ने नै छैन। जतिसुकै ठुलो व्यवसाय भए पनि हामीले हाम्रो कम्पनी मार्फत त्यसलाई सही किसिमको जोखिमाङ्कन गरेर प्लेसमेन्ट गरेका हुन्छौँ। त्यसैले हामी गर्न सक्छौँ ती व्यवसाय। हाल मुलुकमा 6% जनसङ्ख्या बिमा व्यवसायको पहुँचमा रहेका छन्। यस नेपाल इन्सुरेन्सले बिमा व्यवसायको दायरा फराकिलो पार्न पशु तथा बाली बिमामा जोड दिने भएको छ। यस्तै कम्पनीले बिमामा ग्रामीण क्षेत्रका स्थानीयको पहुँच अभिवृद्धिका लागि बिमा सम्बन्धी जनचेतना दिने जनाएको छ। यो आर्थिक वर्षभित्रमा हाम्रो टार्गेट चाहिँ एउटा ब्रान्चबाट कम्तीमा 5 लाख रुपियाँ पशु तथा बाली बिमामा प्रिमियम कलेक्सन गर्ने भनेर हामीले टार्गेट राखेका छौँ। सायद अब कुनै ब्रान्चले
त्योभन्दा बढी नै गर्न सक्ला, कुनै ब्रान्चको त्योभन्दा कम नै होला। तर के भन्दा यसले के भन्दाखेरि यो पशु तथा बाली बिमा जुन सुरु भएको छ यसले बिमा क्षेत्रको दायरा फराकिलो बनाउँछ। अब जनताहरूलाई पनि अहिले त के छ भन्दाखेरि ठुल्ठुला यी कृषिको व्यवसाय गर्ने पशुपालन गर्नेहरूले बिमा नै छैन भनेपछि ब्याङ्कहरूले लगानी गर्न नै हिचकिचाइरहेको अवस्था हुन्छ। किनभने अब इन्सुरेन्स भइसकेपछि वित्तीय संस्थाहरू पनि लगानी गर्नलाई डराउँदैनन्। यो 70-71 आर्थिक वर्ष भनेको हाम्रो बजारीकरणको हो र अर्को जनचेतनाको हो। अब जनचेतना भनेर टोटल राष्ट्रभरिका मान्छेलाई हामीले जनचेतना दिन सक्दैनौँ। हामी के गर्छौँ, हाम्रा ग्राहकहरूलाई जनचेतना गराउँछौँ, बिमा सम्बन्धी जानकारी दिन्छौँ, नयाँ प्रडक्ट आवश्यक छ भन्छौँ, अथवा हामीले कुनै प्रडक्ट लन्च गऱ्यो भने त्यो प्रडक्टको बारेमा पनि जानकारी दिन्छौँ। र त्यो सँगसँगै हामी उहाँहरूलाई अप्रत्यक्ष रूपमा टेक्निकल प्राविधिक किसिमको सेवा पनि दिन्छौँ। बिमा मात्रै सबै चिज होइन। अब यो जोखिम हो, हेर्नु जोखिम जहाँ हुन्छ तब बिमा गर्ने हो। जोखिम उहाँहरू आफै आफ्नो न्यूनीकरण गर्न सक्नुहुन्छ भने त्यो बिमै गर्नु पर्दैन, नगर्नुहोस् भन्छौँ हामी। जहाँ न्यूनीकरण गर्न सकिँदैन, जहाँ जोखिमलाई हस्तान्तरण गर्नुपर्ने अवस्था आउँछ बल्ल बिमाको कुरा आउँछ। त्यो सम्पत्ति कहाँ कुन ठाउँमा रहेको छ, त्यसको प्रयोग कस्तो किसिमको छ, नेचर के हो, त्यो कन्स्ट्रक्सन के छ, यी विभिन्न कुराहरू हेरेर उसलाई हामीले प्राविधिक रूपको जानकारी पनि गर्छौँ। यस कम्पनीले गत आर्थिक वर्षमा 33 करोड 47 लाख रुपैयाँ दाबी भुक्तानी गरेको थियो। कम्पनीले हाल मोटर बिमा, अग्नि बिमा, हवाई बिमा लगायतका बिमा गर्दै आएको छ। युनिक फाइनान्स लिमिटेडले आफ्ना शेयरधनीहरूलाई गत आर्थिक वर्षको मुनाफाबाट 12% नगद लाभांश दिने भएको छ। उक्त प्रस्तावलाई कम्पनीको 6औं वार्षिक साधारण सभाले पारित गरेको हो। कम्पनीले गत आर्थिक वर्षमा 3 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको श्रावण मसान्तसम्ममा 51 करोड 53 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने सोही अवधिसम्ममा 57 करोड 34 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। कम्पनीले हाल SMS ब्याङ्किङ, मर्चेन्ट ब्याङ्किङ, रेमिट्यान्स लगायतका सेवा दिँदै आएको छ। कम्पनीले हाल बचत निक्षेपमा वार्षिक 8 देखि 9.75% ब्याज दिँदै आएको छ भने मुद्दती निक्षेपमा वार्षिक 9 देखि 12% सम्म ब्याज दिँदै आएको छ। यस्तै कम्पनीले औद्योगिक कर्जा, व्यापार कर्जा, शेयरधितो कर्जा लगायतमा कर्जा प्रवाह गर्दै आएको छ। कम्पनीले सम्भाव्यताको आधारमा उपयुक्त वित्तीय संस्थासँग मर्जरमा जाने बताएको छ। कम्पनीले निक्षेपकर्ताहरूको निक्षेप सुरक्षणका लागि निक्षेप तथा कर्जा सुरक्षण निगमसँग सम्झौता गरेको छ। कम्पनीको हाल चुक्ता पुँजी 20 करोड रुपैयाँ रहेको छ। छाला तथा वस्तु उत्पादक सङ्घ नेपालले नेपाली जुत्ताहरूको पहिचानका लागि सामूहिक व्यापार चिन्ह सार्वजनिक गर्ने भएको छ। सङ्घले उद्योग मन्त्रालयसँग उक्त चिन्ह प्राप्तिका लागि आवेदन दिएको छ। यता सरकारले स्वदेशी जुत्ता उत्पादनका लागि चाहिने कच्चा पदार्थ आयातको भन्सार शुल्कमा सहुलियत दिनुपर्ने सङ्घले आग्रह गरेको छ। साथै केही नेपाली जुत्ता उद्योगहरू कच्चा पदार्थ उत्पादनमा समेत आत्मनिर्भर बन्दै गएका छन्। सरकारले चाहिँ नीतिहरू बनाउँदाखेरि के गर्नु पर्यो भने जस्तो कि आयातलाई प्रतिस्थापन गर्ने उद्योगको सेक्टरलाई पनि पहिचान गर्नु पर्यो। जस्तो कि आयात डलर कमाउने मात्रै उद्योग होइन, डलर बचाउने जुन चाहिँ विदेश जानबाट बचाउने उद्योगलाई नै जुन एक्सपोर्ट सरहको मान्यता दिनु पर्यो। यो सेक्टर पनि यस्तो सेक्टर हो कि अब अरबौँ डलरहरू बाहिरिरहेको अवस्थामा नेपाली जुत्ता उत्पादकहरूले उत्पादन गरेका जुत्ताले लोकल मार्केटमा सप्लाई गरेर आयातलाई प्रतिस्थापन गर्नको लागि चाहिँ धेरै ठुलो योगदान गरेको छ। त्यो किसिमको बजारलाई व्यवस्थापन गर्नको लागि सरकारले पनि केही नीतिहरू यो सेक्टरको ल्याउनुपर्ने देखिन्छ। मुलुकमा सञ्चालित करिब 500 स्वदेशी जुत्ता उद्योगहरूले नेपाली बजारको करिब 50% हिस्सा ओगटेका छन्। यता आयातित जुत्ताको तुलनामा स्वदेशी जुत्ताको बढ्दो प्रयोगले हाम्रो आत्मनिर्भरता बढाएको छ। मुलुकमै उत्पादित जुत्ताहरूको पनि डिजाइन, कच्चा पदार्थको प्रयोगमा गरिएको परिवर्तनले विदेशी जुत्तासँग प्रतिस्पर्धी हुँदै गएको छ। नेपाली जुत्ताप्रति नेपाली उपभोक्ताहरूको चाहना, रुचि बढ्दै गइरहेको नै छ होइन, र प्रयोगकर्ताहरू पनि बढिरहेको नै छन् र उत्पादन पनि बढेकै छ। समग्रमा जुत्ताको व्यवसाय चाहिँ फस्टाउँदो अवस्थामै गएको मान्नुपर्छ। समग्रमा करिब 3 करोड 75 लाख पेयर जति जुत्ता चप्पल गरेर खपत हुन्छ। त्यसमध्येमा 2 करोड 75 लाख भन्दा बढी नेपाली
उत्पादनले नै खपत भइसकेको छ र अरू मार्केट चाहिँ खाली नै छ। त्यो चाहिँ अब आयातबाट नै परिपूर्ति भइरहेको अवस्था। नजिकिँदो दशैं तिहारमा नेपाली जुत्ताहरूको बिक्री अरू समयको तुलनामा 25% बढ्ने बताइएको छ। यता चाडपर्वको अवसरमा विभिन्न स्वदेशी जुत्ता कम्पनीहरूले प्रस्तुत गर्ने उपहार योजनाले पनि बिक्रीको घनत्व बढ्ने देखिन्छ। तर यसरी उपहार योजनाको सहयोगमा बिक्री बढाउनु भन्दा पनि गुणस्तरमा सुधार गरी बिक्री गर्न आवश्यक रहेको छ। दर्शकवृन्द, मङ्सिर 4 को संविधान सभा चुनावमा उम्मेदवारका लागि विभिन्न राजनैतिक दलहरूले उद्यमी व्यवसायीहरूलाई समेत आफ्नो दलका लागि सिफारिस गर्न थालेका छन्, जसबाट चुनावको खर्च समेत जुटाउन सहयोग रहनेछ। हस्त आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।